बजेट कार्यान्वयनमा निकै कमजोर बनेको कर्णालीमा आर्थिक वर्ष 2077-78 35% बजेट फ्रिज भएको छ। यसअघिका आर्थिक वर्षमा पनि 29-30% बजेट मात्र खर्च भएको सरकारको रेकर्डले देखाउँछ। यसपटक भने बजेट रकमान्तर गरेरै भए पनि एकै महिनामा 13 अर्ब सिध्याएपछि 65% बजेट खर्चिएको कर्णाली सरकारले विगतको तुलनामा सन्तोषजनक मान्नुपर्ने दावी गरेको छ। प्रत्येक आर्थिक वर्ष बजेट कार्यान्वयनमा कमजोर बनेको प्रदेश सरकार आर्थिक वर्ष 2077-78 33,74,13,00,000 बजेटमध्ये 21,96,02,00,000 रुपियाँ खर्च गरेको छ, अर्थात् 65.52% खर्च गरेको हो। जसमध्ये पुँजीगत 19,06,91,00,000 13,46,42,00,000 रुपियाँ खर्च गरेको हो। झन्डै 35% बढी बजेट फ्रिज भएको छ। आर्थिक वर्षको जेठ महिनासम्म 9 अर्ब खर्च गरेकोमा असार 30 गतेसम्म रकमान्तर गरेको प्रदेश सरकारले असारमा मात्रै झन्डै 13 अर्ब खर्च गरेको छ। असारै विकास रोक्ने भन्ने प्रदेश सरकारले उल्टै असारमा भएभरको बजेट खर्च गर्न थालेको छ। ठेक्का सिस्टममा उनीहरूले नै पेस गर्न ढिलो गरिदिन्छन् र लास्टमा मात्रै ठेक्का सिस्टममा गएको कामहरू तिर्ने खालको वातावरण बन्छ। त्यस कारणले यो लास्टमा देखिँदो रहेछ कि त्यसरी। प्रदेश सभाले 100%, लोकसेवा आयोग 32.89, मुख्य न्यायाधीश वक्ताको कार्यालय 95.49, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 72.41, आर्थिक मामिला 9.73%, यसमा अर्थ विविध र वित्तीय व्यवस्था बाहेकको खर्च हो। यस्तै उद्योग पर्यटन वन तथा वातावरण 68.61, भूमि व्यवस्था कृषि तथा सहकारी 82.14, आन्तरिक मामिला तथा कानुन 71.45, भौतिक पूर्वाधार 63.25, सामाजिक विकास 66.71 खर्च गरेको छ। प्रदेश सरकार गठन भए यता अहिलेसम्मकै बढी खर्च हो। हरेक आर्थिक वर्षमा करिब 30% दरले वृद्धि गरेको छ। कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 77-78 चाहिँ कुल खर्च 22,10,46,00,000 रहेको छ। यो कुल बजेटको चाहिँ 65.58% हो र गत साल हाम्रो कर्णाली प्रदेश खर्च चाहिँ जम्मा 49.14% भएको थियो र अहिले भएको खर्च गत सालको खर्चको तुलनामा 33.33% बढी हो। कर्णालीको अवस्थालाई हेर्दा 100% बजेट खर्चिएर गुणस्तरीय र दीर्घकालीन विकासलाई गति दिन आवश्यक छ। सरकारले वित्तीय प्रगति देखाउनलाई असारमा त्यो पनि हतारमा जथाभावी खर्च गर्ने प्रवृत्तिको अन्त्य गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्ण बहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।